वेलकम हजुर सबैजनालाई। आज पनि करेक्सन चलेकै छ। 30 पोइन्टले मार्केट डाउन भयो। झन् तपाईको झन् डिप करेक्सन देखिएको छ। आजको हिजोको भन्दा पनि अझै डिप देखिएको छ। सुरुमा भोल्युम खासै थिएन करेक्सन हुने बेलामा, तर पछि लास्टमा चाहिँ भोल्युमका साथ केही प्यानिक सेलिङहरु चाहिँ हामीले देख्न सक्यौं है। यसैको विषयमा कुरा गर्ने गर्छौं। कस्तो खालको करेक्सन हो यो, अब कति लामो करेक्सन हुन सक्छ, हाम्रो सपोर्टको लेभलमा आइसकेको छ, यहाँबाट के हुन सक्छ, त्यसपछि अब कस्तो तरिकाले चाहिँ हामीले रिभर्सल देख्न सक्छौं यो मोमेन्टमा, अनि सेक्टर रोटेसन भइकन करेक्सन किन भइरहेको छ है, यो विषयमा कुराकानी गर्छौं। र अब हाम्रो एउटा जुन एकुमुलेसन गर्ने एरिया, जुन यो 2030 को एरिया भन्थ्यौं, त्यसपछि अलिकति तल गयो भने हाम्रो अन्तिम एरिया कुन हुन्छ भन्ने कुरामा कुराकानी गरौँ है त। 30 पोइन्टले मार्केट घट्यो। लगभग सब इन्डेक्स हेर्छौं भने मेनली आज हाम्रो यो होटल एन्ड टुरिज्म सेक्टर र लाइफ इन्सुरेन्स सेक्टर सँगसँगै नन लाइफ इन्सुरेन्स सेक्टर, यो तीनटा सेक्टरमा अलिकति ठुलो करेक्सन देख्न सक्यौं हामीले। लाइफ इन्सुरेन्स सेक्टरको केही स्टकहरुमा चाहिँ अलिकति राम्रै करेक्सन, डिप करेक्सनै भयो। जस्तै फर एक्जाम्पल तपाईहरुलाई सीएलआई को कुरा गरौँ, सीएलआई भन्ने स्टकमा पनि राम्रो करेक्सन चलेको देख्न सकियो है त, किनभने बोनस पनि एक्सपेक्टेसन अनुसारको आएको देखिएन। त्यसले गर्दाखेरि पनि यसमा चाहिँ यो प्राइस चाहिँ जस्टिफाइड होइन, यसमा करेक्सन हुनुपर्छ भन्ने लगानीकर्ताहरुको चाहिँ सेन्टिमेन्टले गर्दाखेरि झरेको भनेर बुझ्न सकियो। हाराहारी हिजो अस्ति भन्दा डबल अथवा त्यो भन्दा पनि अझै धेरै करेक्सन देख्न सक्छौं। लगभग 3 लाख किताको चाहिँ कारोबार भएको छ आज, र 7% माइनस भएर चाहिँ क्लोजिङ दिएको छ है। हामी जाउँ नेप्सेमै जाउँ अब। त्यसपछि सेक्टर भनेपछि सबै सेक्टरहरु हामीले हेर्यौं। ओभरअल सबै सेक्टरमा अरु नर्मल तरिकाकै करेक्सन चलेको छ। त्यस्तो कुनै एक्स्ट्रा न्यूज अथवा केही एक्स्ट्रा कुराले चाहिँ इम्प्याक्ट पारेको चाहिँ देखिएको छैन मार्केटमा। नर्मल तरिकाले मार्केट झरिरहेको भन्न सक्छौं। र अब यस्तो पोइन्टमा हामीले के गर्न सक्छौं त, हेर्नु त मार्केट ओपन भयो, ओपन भएपछि घट्न थाल्यो, अलिकति लोअर हाई बनायो, फेरि लोअर लो, लोअर हाई, लोअर लो, लोअर हाई, लोअर लो। यही स्ट्रक्चर डाउन ट्रेन्डको स्ट्रक्चर कुन हो त, मैले तपाईहरुलाई भनेको हुन्थे यो घट्ने बेला धेरै घट्ने, बढ्ने बेला थोरै बढ्ने, घट्ने बेला धेरै घट्ने, बढ्ने बेला थोरै बढ्ने हैन, यो स्ट्रक्चरमा हिँडिरहेको छ। अब मार्केट जतिखेरसम्म यो स्ट्रक्चरमा हिँड्दैन हामीले अप ट्रेन्ड गयो भनेर भन्दैनौं हैन, यस्तो स्ट्रक्चरमा हिँड्नु पर्यो। अब बढ्ने बेला धेरै बढ्ने, घट्ने बेला थोरै घट्ने, यो स्ट्रक्चरमा अझै जान सकेको छैन। त्यसैले लोअर हाई र लोअर लोको स्ट्रक्चर बनाएर नै मार्केट हिँडिरहेको छ भनेको छौं। अब यस्तो पोजिसनमा 2030 को एरियामा छ मार्केट। हाराहारी 4 अर्बको भोल्युम रेगुलर आइरहेको छ। भोल्युम पनि तपाईको ठुलै राम्रै नै छ, मनी इन्जेक्ट भएकै छ, एकुमुलेसन पनि चलिरहेकै छ, र सेक्टर वाइज रोटेसन भएर डिस्ट्रिब्युसनहरु पनि चलिरहेकै छ है। र यो जुन 2030 को एरिया भनेको थियौं हामीले तपाईहरुलाई, यो लगभग यो फिबोनाकी तान्दाखेरि पनि यही एरिया चाहिँ पर्छ है। यो 0.38 को एरिया पर्छ, 2030 को एरिया हो यो एरियामा मार्केट जति पनि घट्छ हामी बाई गर्छौं भन्ने कुरा गरेको थियौं, गर्यौं। र यो इन्डिसन क्यान्डलको एरिया भन्दा तल कारोबार हुन थाल्यो भने करेक्सन कन्टिन्यू हुन सक्छ भन्ने कुरा पनि गरेको थियौं हिजो अस्तिको भिडियोमा। र त्यो भन्दा तल कारोबार भयो भनेपछि सेलर्स नै एक्टिभ छन् भन्ने कुरा यसले देखाएर मार्केट अझै केही तल गइरहेको छ। र यो 2030 को एरियामा आइराख्दाखेरि जतिखेर मार्केटमा प्यानिक देख्नुहुन्छ नि, मार्केटमा छिर्ने त्यही टाइममा हो। बेरिस मार्केटमा प्यानिक देखिएको बेला छिर्ने होइन, तर मार्केटमा यो मोमेन्टम देखिएको बेलामा चाहिँ यत्रो यो हाई मोमेन्टम देखिएको बेला जति घट्छ मार्केट छिर्दै जाने हो। किनभने जुन सुकै पनि बेला मार्केट फर्किन सक्छ र अझै ह्युज पोइन्ट्सले मार्केट फर्किन सक्छ है। भनेपछि अब हाम्रो अन्तिम बाई गर्ने एरिया कहाँ रहेछ त, लगभग 1983 को एरिया हो। र 0.61 को लेभल पनि हाम्रो चाहिँ यो एरिया भन्दा माथि भन्जेलसम्म अझै बुलिश स्ट्रक्चर चाहिँ कायमै छ, बुलिश सेन्टिमेन्टै कायम छ भन्ने कुरा बुझ्छौं। त्यो 1945 को एरिया हो, तर यो एरियासम्म आउँदाखेरि आयो भने चाहिँ अझै मार्केटले चाहिँ मोमेन्टम लुज गरेको भन्ने बुझ्छौं। त्यसैले मार्केट यो 0.5 को एरिया भन्दा तल आउनु चाहिँ हुँदैन है त अझ अहिलेको केसमा। भनेपछि अब मार्केट 0.38 को लेभललाई ब्रेक गरिसकेको त छैन, यो भन्दा तल आयो भने भन्ने कुरा गरेको। ठ्याक्कै त्यही लेभलमै चाहिँ 2024-25 को एरिया हो, त्यो 2030 को एरिया हो। लगभग त्यही 2030 मै क्लोजिङ दिएको छ। र आजको क्यान्डललाई हामीले भन्छौं तपाईको लगभग बेयरिश माराबुजु क्यान्डल भन्न सकियो। यो एकदम हाइली नेगेटिभ क्यान्डल पनि मान्न सक्छौं यसलाई हामीले। तर यो अझै टप माथिको एरियातिर लगभग यो एरियामा पनि त्यस्तै क्यान्डल बनेको, त्यसले मार्केटलाई तल लग्यो। अब धेरै तल घटिसकेको हुनाले यो नर्मल एउटा प्यानिक सेलिङ भनेर पनि बुझ्न सकियो। अब मार्केट यो एरियाबाट रिभर्सल हुन चाहिँ सक्छ, तर कसरी हुन सक्ला त भन्दा अब यहाँबाट भोलि पनि यो आजको क्यान्डलले अर्को एउटा कुरा के सपोर्ट गर्छ त भन्दा तपाईहरुलाई यसले चाहिँ भोलि पनि मार्केट घट्छ है, ओपन भएपछि चाहिँ केही मार्केट घट्न सक्छ भन्ने संकेत चाहिँ यसले गर्छ। यसरी है, यसरी घट्न सक्छ भन्ने संकेत गर्छ। त्यसपछि चाहिँ मार्केटमा अनि रिभर्सल देखियो भने बल्ल त्यो एरिया पछि रिभर्सल देखिने हो र डिमान्ड क्रिएट हुने हो, अनि मार्केट चाहिँ यसरी बढेर जान सक्छ। त्यो चाहिँ अन्तिम लास्ट मोमेन्टतिर चाहिँ त्यस्तो हुन सक्छ।
यस्तो केस चाहिँ लास्ट मोमेन्टमा हुनसक्छ, अहिलेसम्म भएको छैन र त्यही हुन्छ भनेर बस्ने होइन। मार्केटको स्ट्रक्चर जे जस्तो हुन्छ त्यसलाई एक्सेप्ट गर्ने हो हामीले, अनि त्यसपछि स्ट्रक्चर जे जस्तो बन्दै जान्छ त्यही अनुसारको ट्रेडिङ प्लान बनाउँदै जान्छौँ। सेक्टर वाइज सबै सेक्टरमा करेक्सन चलिरहेको छ, सबै सेक्टरको जुनसुकै स्टक पनि तपाईँहरूले पहिला मोमेन्टम देखिएको स्टकमा बाई पोजिसन लिँदा हुन्छ। लाइफ नन लाइफमा केही अझै स्टेबल हुन दिएको राम्रो, नभए फाइनेन्स भयो, डेभलपमेन्ट ब्याङ्क भयो, हाइड्रो पावर सेक्टर भयो, तपाईँको म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर भयो होइन, त्यसपछि इन्भेस्टमेन्ट सेक्टर भयो, अरू सबै सेक्टरको स्टकहरूमा चाहिँ हामीले इन्ट्री लिन सक्छौँ। यो करेक्सनमा ओभरअल सेक्टर रोटेसन भएर करेक्सन सबै सेक्टरमा सकिसकेको छ भन्न सक्छौँ। हाइड्रो पावरमा अझै चलिरहेको छ, हिजोदेखि स्टार्ट भएको हो हुन चाहिँ, र यसमा चाहिँ अझै पनि त्यो क्यान्डल फर्मेसन भइसकेको रहेन रहेछ है त। भनेपछि आज पनि केही थोरै घटेको चाहिँ छ। र त्यसपछि हामीले यहाँ अर्को गर्नुपर्ने कुरा के चाहिँ छ त भन्दा, मार्केटमा रिभर्सलको लागि पोइन्ट मैले तपाईँहरूलाई भने यही 2030 को एरियाबाट हुनुपर्ने हो। योभन्दा तल आयो भने 1990 को एरिया। र यो टाइममा मार्केटमा हामीलाई चाहिँ यस्तो सिचुएसनमा बनाइदिन्छ कि मार्केटले अब त झन् प्यानिक आयो, ल अब त सेल गर्नै पर्छ। हामी यो टाइममा सेल गरेको हुँदैनौँ, मार्केट अब त बढ्ला भनेर। अब यहाँ यति तल आइसकेपछि सेल गर्छौँ। प्रोबेबिलिटी तपाईँहरू सबैलाई थाहा छ होला। प्रोबेबिलिटी भनेको के हो त, अब जति मार्केट अब तल झर्दै गर्छ त्यति अब त्योभन्दा तल झर्ने सम्भावना त अब कम हुँदै जान्छ नि त मार्केटमा। बुलिस मार्केटमा भनेपछि बुलिस मार्केटमा मार्केट तल झर्छ, तल झरेपछि अझै सोचेको भन्दा पनि अझै धेरै तल झर्न थालिसकेपछि चाहिँ त्योभन्दा तल झर्ने सम्भावना प्रोबेबिलिटी कम हुन्छ, चान्स घट्दै जान्छ। मार्केट जुनसुकै बेलामा पनि फर्किन सक्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र हामीले सोचेको कुरा ठ्याक्कै उल्टो भइरहेको हुन्छ सोचेको भन्दा। त्यसैले तपाईँले जे सोच्नु भएको छ त्यसको उल्टो तरिकाले सोच्न खोज्नुहोस् त, त्यो हिसाबले एक्जिक्युट गर्न खोज्नुहोस् के कस्तो हुन्छ र बुझेर चाहिँ गर्नु पर्यो है। र यही एरियामा अब जुनसुकै टाइममा पनि मार्केटमा चाहिँ एउटा बाउन्स आउन सक्छ। मार्केट तल नै जाने मार्केट होला र सपोज, यस्तो हामीले अहिलेसम्म सोचेको त छैनौँ, तर सपोज तल नै जाने मार्केट होला, तर तपाईँलाई रिकभरी दिन्छ कि मार्केटमा रिकभरी दिन्छ। जस्तै मैले नेप्सेलाई तपाईँको यो 5 मिनट क्यान्डल फ्रेम लगाएर मैले तपाईँहरूलाई देखाएँ भने, टाइम फ्रेम लगाएर देखाएँ भने यहाँ के देखिन्छ त, ल हेर्नुहोस् है। 5 मिनट टाइम फ्रेम लगाएर देखाएँ भने ल नेप्से 5 मिनट ओभरअल सबै स्टकहरू ल घट्ने बेलामा यसरी घटिरहेको छ होइन, बिस्तारै बिस्तारै सानो सानो गर्दै घटिरहेको हुन्छ। घट्ने टाइममा मोस्ट अफ द टाइम यतिखेर हेर्नुहोस् यसरी घटिरहेको हुन्छ। तर जब रिकभरी देखिन्छ नि मार्केटमा, यत्रो ठुलो ठुलो क्यान्डल बनेर ग्रिन क्यान्डल ठुलो ठुलो हुन्छ रिकभरी आएको बेलामा, र हेर्नु बढ्ने बेलामा फेरि यति माथि पुगिसक्दाखेरि पनि बढ्ने बेलामा अझै यस्तो ह्युज तरिकाले बढिदिन्छ कि घट्ने बेलामा चाहिँ अलिकति बिस्तारै घटिरहेको हुन्छ है। यो कुराहरू ख्याल गरौँ। त्यसैले मार्केटमा जति पनि करेक्सन देख्छौँ बाई गर्ने अपर्च्युनिटी नै लिउँ भन्ने कुरा गरिरहेछौँ। मार्केट बढेको टाइममा हामीलाई अहिले टेन्सन किन हुन्छ त भन्दा, हामीले बढेको बेलामा टुप्पो टुप्पोतिर किन्न गइरहेछौँ नि त। अब यति अब 2150 2100 को एरियातिर किनिरहेको हुन्थ्यौँ होला, यो प्राइसतिर किनिरहेको हुनाले हामीलाई गाह्रो परेको। यतातिर आइराख्दाखेरि यो प्राइसमा किन्नु भएको छ नेप्सेलाई, नेप्सेमा इन्ट्री गर्नु भएको छ भने त अहिले त कुनै तपाईँलाई चाहिँ केही नेगेटिभ इफेक्ट पार्छ जस्तो चाहिँ लाग्दैन। यो टाइममा बाई गर्ने नै हो, बाई पोजिसन लिने नै हो हामीले, र त्यसरी नै जान सक्छौँ है। अब भोलिको लागि मार्केट जे पनि हुनसक्छ। आज क्यान्डलले केही नेगेटिभ देखाएको चाहिँ छ, भोलि केही माइनर करेक्सन सुरुमा स्टार्ट हुने, र एउटा अब आज लास्ट आवरमा अलिकति तपाईँको मार्केट फर्किने जस्तो सेन्टिमेन्ट देखिएको भए केही पोजिटिभ हुन सक्थ्यौँ हामी, तर त्यस्तो फर्किने जस्तो सेन्टिमेन्ट देखाएन। लास्ट मोमेन्टतिर लास्ट आवरतिर केही अप्पर स्ट्रक्चर बनेको भए होइन, अप ट्रेन्ड जस्तो स्ट्रक्चर देखिएको भए त हामी मार्केट अब बढ्छ कि भनेर बुझ्न सक्थ्यौँ नि त। भोलि त अब स्टार्टिङदेखि नै बढ्छ कि भनेर बुझ्न सक्थ्यौँ, तर लास्ट मोमेन्टसम्म पनि त्यस्तो देखिएन। त्यसैले भोलि पनि केही कन्टिन्यू हुन सक्छ सुरुमा भन्ने कुरा आएको। र त्यो भयो। अब त्यो सँगसँगै ओभरअल मैले तपाईँलाई केही यो सँगसँगै मैले केही चाहिँ अब जस्तै हामीले नेप्से यता मैले तपाईँहरूलाई चाहिँ उसको सेक्टर वाइजको के देखाइदिन खोजेँ है। जस्तै मैले नेप्सेलाई हेर्दाखेरि 0.38 को लेभलमा आउन लागेको छ, यहीँबाट मार्केट फर्किनुपर्छ भन्ने हाम्रो एक्सपेक्टेसन हो। यहाँसम्म लगभग आइसक्यो नेप्से। त्यसपछि हामी जाउँ नन लाइफ इन्सुरेन्स कहाँसम्म आएको छ त भन्दाखेरि यिनीहरू कहाँसम्म आउन सक्ने सम्भावना अब होला त। नन लाइफ इन्सुरेन्सको अब यसको स्विङको लो पोइन्टदेखि माथिसम्म तान्दाखेरि यो पनि धेरै नै करेक्सन चलिसकेको छ, र यो आउने पोइन्ट अझै पनि अझै तलै छ, अझै लामो आउन चाहिँ सक्छ है त। लगभग यो एरियासम्म आउन सक्छ। भोल्युम ठिकै छ, घट्ने बेलामा हिजो जति भोल्युम पनि आएको छैन नन लाइफ इन्सुरेन्समा, तर पनि प्राइस धेरै घटेको छ। भनेपछि यसले चाहिँ यो जस्टिफाइड होइन है, यो घटाइ भन्ने कुरा चाहिँ देखाउँछ है। यो भोल्युम पनि ठुलो आएको, यत्रो धेरै घटेको भएदेखि भोलि पनि पक्कै घट्छ भन्ने एक्सपेक्ट गर्थ्यौँ, तर भोल्युम खासै धेरै नआएको हुनाले चाहिँ केही पोजिटिभ हुन सक्छौँ। यो 0.38 को एरियासम्म चाहिँ आउन सक्यो। त्यसपछि लाइफ इन्सुरेन्स हेरौँ भनेपछि धेरै करेक्सन भइसकेको रहेन रहेछ अझै नन लाइफमा भन्ने कुरा हामीले बुझ्यौँ नि त। अब लाइफ इन्सुरेन्सको केसमा चाहिँ के छ, ल लगभग यो चाहिँ 0.38 को एरिया भन्दा पनि तल आयो। यो एरियालाई ब्रेक गर्यो भनेपछि अब यो आउन सक्ने एरिया कहाँ हो त, यो एरियासम्म हो। यो एरिया भनेको कहाँ छ, लगभग 10,000
680 को एरियातिर यहाँ आउन सक्यो। त्यसपछि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कहाँसम्म आउन सक्यो, यो पनि ल यसमा त खासै करेक्सन भएको छैन, करेक्सन भएर ल हेर्नु चाहिँ ठ्याक्कै 0.38 को एरियातिर 0.38 को एरियातिर यहाँनिर रियाक्सन गरेर चाहिँ मार्केट बढेको हो नि त हैन। यहाँबाट बढ्न स्टार्ट गरेर माथि नै अहिले स्टेबल भइरहेको छ। अब यो माथि नै स्टेबल हुन सक्छ। अब यस्तो स्टकमा चाहिँ कि त घटेको टाइममा यहाँ बाई गर्थ्यौँ, नभए यसलाई चाहिँ अब कन्फर्मेसन नेप्सेले बाई कन्फर्मेसन दिइसकेपछि यो सेक्टरतिर छिर्दा हुन्छ। फाइनान्स डेभलपमेन्ट ब्याङ्क इन्डेक्सहरू सबै उस्तै नै देखिएको छ। अब करेक्सन केही भइरहेको नै छ, डिप करेक्सन नै भन्न सक्छौँ यसलाई। ल 0.5 को लेभल भन्दा पनि तल आइसक्यो फाइनान्स इन्डेक्स भनेपछि यसमा मोमेन्टमै छैन भन्ने कुरा बुझौँ। एउटा त्यस्तो मोमेन्टम छैन, किनभने बढ्ने बेलामा पनि खासै बढेको थिएन, घट्ने बेला घटिरहेको छ झन् धेरै हैन। अब यो आउन सक्ने एरिया यतातिर छ, 1703 को एरियातिर आउन सक्छ फाइनान्स इन्डेक्स। डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको कुरा गर्दाखेरि मोमेन्टम धेरै छैन है, लगभग 0.5 भन्दा माथि नै माथिसम्म रिट्रेस भएको सेक्टरहरूलाई नै हेर्नुभयो भने त्यो ठिक हुन्छ। डेभलपमेन्ट ब्याङ्कको सेक्टरको कुरा गर्नु पर्दाखेरि यो चाहिँ 0.5 सम्म आएको छैन। हाम्रो बाई गर्ने पोजिसन कति हो त 3855 को एरियासम्म आएर फर्किन सक्छ भन्ने हाम्रो एक्सपेक्टेसन हो। त्यो टाइमसम्म नेप्से पनि कहाँसम्म आउँछ हेरौँ। र यो प्राइस रेन्जको नजिक आउन थाल्यो भने यहाँनिर हामीले बाई पोजिसन लिएर राख्दा केही फरक पर्दैन। यहाँनिर आउँछ मार्केट, यो इन्डेक्स केही भोलि पनि 100% घट्ने जस्तो देखियो सुरुमै भने एकुमुलेट गरेर राख्दा हुन्छ। भनेपछि हरेक यो पोइन्टतिर हामीले बाई गर्छौँ कि 0.38 मा गऱ्यौँ होला, त्यो सोचेको जस्तो भएन, अझै तल घटेपछि अब यहाँ गऱ्यौँ। यहाँ गरेपछि हाम्रो कहाँ हुन्छ त अब एभरेज प्राइस यता 20 तिर पर्न जान्छ। तर मार्केटमा अब जब बाउन्स आउँछ, बाउन्स अब सपोज तपाईँको मार्केट यहीँ तलैसम्म आउने जस्तो देखिएदेखि पनि बाउन्स त तपाईँको राम्रो बाउन्स त दिन्छ नि त मार्केटले। यसलाई ब्रेक नगरे पनि घट्ने नै मार्केट भए पनि यहाँसम्म त पुग्छ, यसरी त पुग्छ भन्ने एक्सपेक्ट गरौँ। यहाँ नपुग्यो भने यहाँ त पुग्ने रहेछ भनेपछि त त्यो टाइमतिर हामीले चाहिँ एक्जिट गर्न पाउँछौँ। त्यसैले यो घटेको टाइममा चाहिँ प्यानिक हुँदैमा हामी पनि प्यानिक सेलिङतिर होइन, प्यानिक भएर चाहिँ बाईतिर लागेको चाहिँ ठिक हुन्छ है त। यदि भने त अहिले यहाँबाट एक्जिट हुन्छौँ। च्यानललाई सब्सक्राइब गरिदिनु होला हेरिसकेपछि, त्यति चाहिँ भन्न चाहेँ। र फेरि अब भोलिको मार्केट के कस्तो हुन्छ भोलिको विषयमा भोलि कुरा गर्दै गरौँ।